यो समयको खेल हुन्छ, तपाईँ एक दिन एक दिन गिरीबन्धुको खोल्छ, एक दिन खोल्छ, रविले नखोल्ला, अर्कोले नखोल्ला, कुन कुनै माइकेललाई आइपुग्छ त्यहाँ, आर्जु राणालाई समात्नलाई तयारी थियो, तयारी थियो, यो तयारी सिआइबीहरू पुरै गीत घेराबन्दी थिए र त्यो घेराबाट चाहिँ आर्जु राणा उम्किन सफल भइन् र त्यहाँबाट अब चाहिँ जेल पर्ने भयो भनेपछि उहाँहरूको गठबन्धन बालकोटमा गएर त्यहाँबाट बिउ उम्र्यो। वास्तवमा चिज त्यही हो, अरू के पनि छैन, जनताले पनि देखेका छन्, सबै चिज छ। अहिले के गर्नलाई, के गर्नलाई चाहिँ यो चाहिँ एमाले भाग्नु पऱ्यो त, छ त तपाईँले भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभएको छ माओवादी राष्ट्रपतिका हामीले फाइल खोल्ने तयारी गरेका थियौँ, त्यो अनुसार चाहिँ यो गठबन्धन भत्कियो, नयाँ समीकरण बन्यो भनेर भन्नुभएको छ। अहिले तपाईँहरू पनि त पावरमै हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, त्यो पक्राउ गर्न यतिखेर चाहिँ केले रोक्छ तपाईँहरूलाई? शक्तिमा हुनुहुन्छ नि तपाईँहरू, होइन अब गर्छन्। अब दस आठ दिनमा हेर्नुहोस्, अब यो त यो केही न केही केही चाहिँ प्रतिक्रिया केही न केही ऊ आउँछ, यो भित्रमा केही न केही चाहिँ हुन्छ पक्का पनि। अब तपाईँहरूले गर्न सक्नुहुन्छ, कोही जेल जाला, अब एक दुईजना त गइसक्यो, तपाईँ देखिहाल्नु भयो, त्यो जेल गएकै एउटा प्रतीक थापा जेल चलाउनु भयो, प्रतीक थापा बेजैन झा दुईतिर परे कि हेर्नुहोस्, बेजैन झा काङ्ग्रेसको परे, यता प्रतीक थापा एमालेको परे, त्यो पनि फेरि बादलको छोरा होइन, त्यो कारणले गर्दा अब हामी डुब्ने भयौँ है, अब चाहिँ यिनीहरूले फाइल गर्दा हामीलाई चाहिँ सिद्धौरी भयो, अब भ्रष्टाचार गर्न नपाइने भयो, भ्रष्टाचार गरेका फाइलहरू खुल्ने भयो, त्यो डरले गर्दा उहाँहरूको दुईवटाको काले काले मिलेर खाउँ बाले भयो भन्ने हुन्छ नि त, बाले पनि भन्नुभयो, एउटा चाहिँ घिउ चोर हो, एउटा चाहिँ एउटा तरबार चोर क्या, घिउ बेचोर तरबार बेचो हुन्छ नि, यो दुइटै चोर हुन् होइन, यो दुइटा त्यहाँ गएर मिले, अरू त यिनीहरूको न यिनीहरूको शान्ति सुव्यवस्थामा कुनै हात थियो, नयाँ न कुनै परिवर्तनमा यिनीहरूको हात थियो, अब यिनीहरू त लागेको छ नि त, अब ऊ के अरे अब गणतन्त्रै खतरामा पर्ला जस्तो छ, अब गणतन्त्र खतरामा पऱ्यो, संविधान संशोधन गर्ने भनेर सहमति भएको छ नि, भएको छ, त्यो भएपछि उनीहरूले के भन्दा त्यो प्रतिगमनको पुण्ड आगमन हो यो। प्रचण्डले ओलीसँगको भेटघाटमा हिजो भन्नुभयो नि संविधान चलाउनु खोजेको हो भनेर ओलीलाई प्रश्न गर्नुभएको छ नि, भनेपछि अब उनीहरूको त अब ओलीले त पटक पटक मात्रै भनिरहेको छ नि होइन, यो बेठिक भयो त्यो बेठिक भयो, अब त्यही अब सत्ता सहकार्य गरेको छ, त्यति भित्र बसेर बरु काङ्ग्रेसले भनेन होइन, र ओलीले चाहिँ अब चाहिँ अब बजेट पनि गडबड भयो होइन, भने जस्तो भव्य भएन, यो मिलेन त्यो मिलेन, उहाँको भाषामा त्यति भयो, उहाँको नियत चाहिँ खराबै हो, हामीले अध्यक्षलाई नै भनेको थियौँ यो चाहिँ ओलीको नियत चाहिँ सही छैन, यता जानु चाहिँ बेठीको भनेको थियौँ हामीले, तर के भने अब उसले त्यो टिआरसीको कुराहरू उठाएर होइन सबै उठाएर हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भ्रष्टाचारको त्यो केसमा, टिआरसीको केसमा सहयोग, अरू के त्यो केसहरू सहयोग गर्छौँ भनेर एउटा चाहिँ सहमति बनाएर अब ओलीले ढाँटे, आज यो स्थिति आयो र नेपालको राजनीति बालकोटको बारदलीमा घुमिरहेको छ होइन, बारदलीमा चण्डजी त्यहाँ पुग्नुभयो, अहिले देवबाप दम्पति पुग्यो नि, होइन होइन बारदलीमा घुम्नु पनि सक्छ, अहिले यतिखेर घुमेको छ, भोलि नघुम्न पनि सक्छ, साँच्चीकै उथलपुथल प्रचण्डले गर्छु भन्नुहुन्थ्यो, उथलपुथल त असार पन्ध्रमा भयो नि बालकोटमा, होइन होइन त्योभन्दा ठुलो उथलपुथल हुनसक्छ, त्योभन्दा ठुलो कस्तो उथलपुथल हुनसक्छ, अब प्रचण्डको साथमा त अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने मात्रै र एकीकृत समाजवादी जसको 10 सिट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ र माओवादी स्वयंको 32 सिट छ, त्यो सिटको कुरा सबै एकातर्फ होइन, सिटको कुरा भन्दा नि स्वाभिमानको कुरा आउँछ क्या, स्वाभिमान यदि हाम्रो संसदमा छ भने उहाँले चैत प्रचण्डलाई साथ दिनुपर्छ, किनभने रविले त साथ दिनु भएको छ, रविले साथ दिनु भएको छ, त्यस्तै अरू पनि काङ्ग्रेस पनि छन्, एमालेमा पनि छन्, अरू छन् नि त स्वाभिमानी,
काङ्ग्रेसको सबै बेठीकै एमालेको सबै बिगको बेठकी त होइन नि, होला पार्टीमा व्हिप जारी होला के होला आफ्नो ठाउँमा छ, तर भित्री मनले हेर्दाखेरि नि जसै सुनिलले भने नि त सुनिल शर्माले होइन, त्यसै भित्री मनले भन्नेहरू र गर्नेहरू पनि त छन् नि त्यहाँ भने के गरिरहेको थियो त माओवादीले भन्दा सबभन्दा पहिले कुरो त भ्रष्टाचारै हो नि। तर 100 दिनमा गर्न नसकेको अब यो 1 महिना लगभग अवधिमा चाहिँ के गर्न सक्ला र माओवादीले 30 दिनमा 100 दिनमा गर्न नसकेको काम 100 दिनमा त गऱ्यो नि त, भ्रष्टाचार फाइलहरू खोलेकै हो नि त होइन, ल्याएर थुनेकै प्रतीक थापा जो थुनेकै हो, अब आफ्नै आफ्नै ऊ चाहिँ महरालाई लगेर हालेकै हो अदालत छोड, अब त्यो त्यो भन्ने केही छैन, अब लगेर चाहिँ कान्तिपुरको मालिकलाई लगेर थुनेकै हो 100 दिनमा गरे नि, र अरूले 3-4 वर्ष 5 वर्ष चाहिँ उयो सत्तामा बस्दा के गरे त प्रमुख प्रतिपक्षी काङ्ग्रेसले गिरीबन्धु भनेर त्यत्रो नाराबाजी गर्यो संसदमा, तपाईँहरूले खोइ त फाइल खोल्नुभएको, फाइल खोल्न सुरु गर्दै अब यसरी हान्छन् हेर्नुहोस् त, हानेकै हानेन बोल्नु खोल्न सुरु गरे हो नि त, खोल्न सुरु गरेपछि उहाँहरू के भन्दा जेल पर्छ भनेर उहाँहरूले चाहिँ गएर अब गठबन्धन गर्नुभयो, तर यो उपाय चाहिँ लाग्दैन तपाईँ जुन किसिमले उहाँले अहिले गठबन्धन गर्नु होला यो समयको खेल हुन्छ, तपाईँ एक दिन गिरीबन्धुको खुल्छ, एक दिन खुल्छ, रविले नखोल्ला अर्कोले नखोल्ला कुन कुनै माइकेलालाई आइपुग्छ त्यहाँ यो भने नि साँच्चीकै कोही नयाँ आउला र फाइल खोल्ला गिरीबन्धुको भनेर वास्तवमा त्यो बालेनले भनेको ठिक हो, मैले बालेनलाई कुन हदसम्ममा मान्छु भने नि आजसम्म बालेनको न कसैको 2 रुपियाँ खायो भन्ने छ, न कहीँ उसको बदमासी कहीँ के पनि छ छैन नि, टिकट पनि केही छैन, रविको छ अर्कोको छ अरूको के केसहरू छन् होइन, मैले पनि रविलाई भने उसले पनि कारवाही हुनुपर्छ भनेर होइन, तर बालेनलाई कारवाही गर्नुपर्छ ठाउँ कहाँ के भन्छ, कहिले काहीँ एउटा के भन्दा हामीलाई मलाई लाग्यो त्यो बिचमा नबोल्दै हुन्थ्यो नचाहिने कुराहरू जस्तो सिंहदरबारमा जलाउँछु फलानु गर्छु यस्तो चिजहरू चाहिँ एउटा के भन्दा उहाँ पनि जिम्मेवार ठाउँमा हुनुहुन्छ होइन, त्यो नबोलिदियो भने सबैभन्दा सुनमा सुगन्ध हुन्थ्यो, र उहाँले अहिलेसम्म गरिराखेका चिजहरूलाई हामीले कहीँ पनि यो बेठी भयो भने हाम्रा नेताले गर्न नसकेका कामहरू भनौँ एमाले काङ्ग्रेस माओवादी गर्न नसकेका कामहरू उनले भट्टाभट गरिरहेको छ नि त, त्यो कुरा त एप्रिसिएट गर्नु पऱ्यो नि हामीले परेन, हेर्नुहोस् त अब यहाँ त भत्काउँदै गयो एउटा नेताको फोन आउँछ त्यो फलानाको घरै भन्यो भने नेतालाई गाह्रो भोलि भोट आउँदैन भन्छ भनेर त्यो भत्काउँछ, तर बालेले त्यो चाहे यो मेरो भने पहिला त्यसै भत्काइदिनु होइन, यो सत्ता गठबन्धन फेरबदललाई नि उनले लेखेर यो समय गिरीबन्धुको गिरीबन्धु चियाको हो भन्दै ओली र देउबाले चिया खाँदै गरेको होइन, वास्तविक चिजै त्यही हो, त्यो त बाले नि त एउटा अलिकति लेभलको नेतै भइहाले मेयर भन्दा त भनेपछि त यो त साधारण गाउँमा बसी जनतालाई पनि थाहा छ नि होइन, यहाँ अहिले आएर ल काङ्ग्रेसले त गरेर उता प्रतिपक्षमा छ सत्तामा जाने राजनीति गरी भनेको जोई उसलाई गरे होइन नि, त्यहाँ जाउँ केही गरौँ होइन, त्यो त भनियो शक्ति र त्यो पैसा त सबैलाई चाहिन्छ होइन, शक्तिमा पाउँछ सबैलाई मन हुन्छ त्यो काङ्ग्रेसको, तर एमाले त ती थियो नि त सँगै थियो नि त, र ऊ किन भन्थ्यो भाँडेर गयो भन्थ्यो भन्दाखेरि अब हाम्रो पनि कल्याण छैन, यदि गिरीबन्धु टी सर्ट खोल्यो भने त ऊ पनि त जेल जाने हो त, त्यो सुईको पाएका हुनु ओलीले फाइल खोल्दैछन् थाहा पाइहाल्छ नि, कर्मचारी तयारी थियो अनि तयारी थियो कर्मचारी भन्छन्, कर्मचारी त त्यहाँ एमालेको नि हुन्छन् काङ्ग्रेस मा सबै हुन्छन्, त्यहाँ अलिकति छोयो कि चलायो कि पहिला त्यो गृहमन्त्री भन्दा भन्दा अगाडि उनीहरूलाई थाहा हुन्छ, त्यो सुरुवै भयो भनेपछि त्यहाँबाट कुरो जान्छ, त्यही कुरो गएर उहाँहरू डरले अत्तालिएर यसो गरेको हुन्छ, अब सुशासनको लागि अब पनि 30 दिन तपाईँहरूको समय छ नि, तपाईँहरूसँग सक्नुहुन्छ तपाईँले गिरीबन्धुको फाइल खोल्न, त्यो 30 दिनभित्रमा के कति गर्न सकिन्छ अब यही भन्न सकिँदैन होइन, अब त्यहाँ पनि केही प्रक्रिया होला होइन, अब मैले अहिले त्यो टेलिभिजनमा यो ऊ भन्दा बोलेर त हुन्न, एउटा कार्यकर्ता हुन् होइन, तर त्यत्तिकै छोड्नेवाला छैन जुन भ्रष्टाचारीहरूलाई त्यत्तिकै छोड्नेवाला छैन, अहिले आउला उहाँहरूको गृहमन्त्री आउला उहाँहरूको को आउला यो धेरै टिक्दैन, छ महिना पनि टिक्दैन हेर्छु, अब पनि सरकार 6 महिना पनि टिक्दैन, मैले त तपाईँलाई भने कहाँबाट टिक्छ, न यिनीहरूको विचार मिल्छ न केही मिल्छ, केही मिल्छ यिनीहरूसँग,
के पनि तर राष्ट्रिय सहमतिको सरकार बनाउन आह्वान गरिसके दलहरूले राष्ट्रिय त्यो बनाउनलाई त राष्ट्रिय सहमतिको सरकार बनाउनलाई प्रचण्ड बल बराबर हुन्थ्यो नि त्यही बनाएको हुन्थ्यो नि उहाँहरूलाई त्यस्तो लाग्यो हो भने ती ती चाहिँ के बिग्रिएको थियो प्रचण्डलाई राजीनामा दिन भनिसक्नु भएको छ ओलीले ओलीले भन्दैमा दिने हो र भने लड्ने हो त अन्त अन्तिमसम्म त्यति प्रचण्ड त्यति कायर छैनन् फलानले उहाँले पनि अब त्यो विश्वासको मत लिनुहुन्छ त्यहाँबाट विश्वासको मतमा अब को राष्ट्रवादी रहेछन् को राष्ट्रवादी रहेछन् त त्यहाँ हेरौँ ककलाई त्यो त भ्रष्टाचारलाई कारवाही गर्ने भनेर सबैजना उठिरहेको थियो नि त कुटाएको थियो नि त्यहाँ को रहेछ त अब त थाहा हुने भयो त भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने जतिले प्रचण्डलाई भोट हाल्छन् होइन त्यो भ्रष्टाचार त्यो चालिसम्म पछाडि यो लाग्ने भोट हाल्दैन तिनीहरू थाहा हुन्छ त्यो अग्नि परीक्षा अहिले प्रचण्डले जुन उठिन्छन् नि त्यो चाहिँ अग्नि परीक्षा हो है त्यहाँ अब उनीहरूले कसको पक्षमा लाग्छन् बस तिमीहरू छर्लङ्ग थाहा हुन्छ होइन भने त त्यो अब सबै अब हामी चाहिँ भ्रष्टाचार गर्छौँ भ्रष्टाचारको पछि लाग्छौँ यसलाई जोगाउँछौँ र जोगिने लाइनमा जान्छन् त्यति तर कति जेल जोगिने भन्ने मात्रै कुरो हो तर अब तपाईँहरूको पावर त जाँदैछ नि होइन सत्ताको पावर है सत्ताको पावर त कहिले आउँछ जान्छ राजनीतिमा त्यस्तो ऊ के अरे को सधैँ एमाले पनि बस्दैन सधैँ काङ्ग्रेस पनि बस्दैन सधैँ माओवादी पनि बस्दैन शक्ति शक्ति र सत्ता मध्ये भनेको पालो पालो हो क्या अब पालो काङ्ग्रेस र एमाले धमाधम माओवादीका भ्रष्टाचारका फाइल खोल्ने होइन सुन्नुहोस् न तिन चिज छ नि पैसो पावर र जवानी सधैँ बस्ने चिज होइन घुमिरहन्छ क्या है त्यो त्यही क्रममा अब हामी पनि त तल बसौँला प्रतिपक्षमा बसौँला त एमाले जस्तो कहाँ कहाँ आज प्रतिपक्षमा बस्ने नसक्ने बौलाएर हिँड्ने होइन तर के भन्दा अहिलेको ठ्याक्कै स्थिति चाहिँ यस्तो फाइल खोल्ने बेलामा कारवाही गर्ने बेलामा भट्टाबाट हेर्नुहोस् त नानकाजीले कति समाज गरे नि होइन रविले पनि गरे होइन गरे चिजलाई त रविले पनि गरे मान्नुपर्छ आर्जु राणालाई सुनेर समाजलाई पुन्थ्यो पुलिसबाट पुन्थ्यो भने ख्याल ख्याल विषय भयो सत्य हो त ढाँडगुड त कहाँ हुन्छ त त्यही भएर त अतालिएको त नभए त कहाँ हुन्छ त पक्राउ पुर्जी नलिकन प्रहरी त्यो सिआइबीले गुन्थ्यो समाजले ल्याएर ऊ गर्छ नि किन त्यो त्यो ऊ के अरे राज्यले चाह्यो भने त फटाएर त होला पक्राउ पुर्जी पनि होला साथमा के होला हात तपाईँहरू देखाउँछ र सेबीको त आफ्नै त्यो नियम राज्य त यतिखेर तपाईँहरूकै हातमा छ नि त यतिखेरसम्म हजुर किन गर्नुहुन्न भने प्रश्न उठाएका छन् क्या त्यो बोलीको लागि स्टन्टको लागि मात्रै हामीले फाइल खोलेका थियौँ अत्तालिएर सरकार परिवर्तन भयो भन्ने कि साँच्चीकै फाइल खोलेर भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोत्ने हो त साँच्चीकै खोलेको छैन नि त कतिपय जेल गएको छैन नि त छ नि त अझै पनि होइन अझै पनि केही होला मैले भने नि त्यहाँ प्रक्रिया होला अब फेट्टा फेट्टा उता त भन्ने बित्तिकै फाइल खोलेर ड्याम्की ड्याम लट हुने कुरो नै आउँदैन त्यहाँ चाहिँ त अब काम गर्ने त्यो त्यो ऊ पनि नपुगेको होला मैले एकचोटि सोधेको थिएँ क्या यो के तपाईँहरू खोल्नुहुन्न झ्याम्की झ्याम खोलेर चाहिँ त्यो लट थुन्यो त्यो चाहिँ त्यो एउटा त्यो जनशक्ति छ नि त्यसको चाहिँ कमी छ एउटा फाइल त हेरेपछि त्यो फाइल नटुङ्गाइकन अब अर्को फाइल खोल्दाखेरि त्यो पनि आधी बाँकिरहन्छ अर्को पनि आधी बाँकिरहन्छ अर्को पनि आधी बाँकिरहन्छ सबै त्यो टुङ्गाउँदै जाउँ भन्ने पक्षमा हो क्या हामीले काम गर्दाखेरि अब एकैचोटि तिन चारवटा काम चाहिँ थाल्यौँ उहाँ त्यो त भने त्यो तिन चारवटै काम चाहिँ ऊ हुन्छ नि त होइन बाँकी रहन्छ यो सिध्यौँ त्यो सिध्यौँ त्यो भन्ने क्रममा त अब बिचैमा अब यसरी हानिदिएपछि काम गर्दा पाइएन नि वास्तवमा भाँचे चाहिँ त्यो होइन काम अझै पनि कहीँ केही मलाई चाहिँ मनमा लाग्यो मेरो सुझाव यहीँबाट अझै पनि त्यो आर्जुलाई केपी ओलीलाई तिमीबाट त्यो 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 फाइल खोलेर लगेर ठोक्दै हुन्छ हिम्मत छ अहिलेको यो सरकारसँग किन न भन्छ नि त्यसो होइन प्रक्रिया चाहिँ पुर्याउनु पऱ्यो होइन भन्ने बित्ति मैले भने जस्तो नि हुँदैन तपाईँले भने जस्तो नि हुँदैन ल लगेर थुन्ने भन्दै भने चिज त्यो पनि केपी ओलीलाई
होइन अब उसले पनि कहाँ के बनाएर बसेको यत्रो वर्ष राजेशको दुःख चलाएको प्रधानमन्त्री होइन भएको र गलत उहाँको पुरै गलत छ तर उहाँले कहाँ के गर्नुभएको छ अब त्यो राजनीति चतुर खेलाडी हो केपी होइन नसक्ने होइन खेलाडी मध्येको चतुर खेलाडी हो उहाँलाई सभा र देखाउँदैन होइन उहाँ धेरै बाटो हुन्छ त्यो लाटो पल्टिन्छ एक बल्ट्याङ बाटो पल्टिन्छ तिन बल्ट्याङ भने जस्तो हुन्छ जोगिने कति बेलासम्म भन्ने हो होइन बुढेसकालमा जेल जान्छन् बुढा है सही सूचना हो बुढेसकालमा जेल जान्छन् तर कसले चाहिँ त्यो फाइल खोल्छ त्यो त भन्ने कुरो हो क्या कुन चाहिँ एउटा बात आइपुग्छ नि त अब त्यो अब जनताले मैले त अहिले दोष जनतालाई दिन्छु क्या माओवादीले काम गरेन भन्छन् कति सिटले के काम गर्छ जति सिट दिएछ त्यति त काम त्योभन्दा बढी 4-10% काम गरे थिएँ छैन भन्नुहोस् त प्रधानमन्त्री भयो त अब एमाललाई पन्छाएर काङ्ग्रेसलाई पन्छाएर आफू 32 सिट भएको आएर होइन प्रधानमन्त्री बनेर यत्रो फाइल खोल्नु मात्रै हो भनेको चान्चुलीको कुरा हो ल दुई तिहाई मध्ये त ल बहुमध्ये त के गर्छन् 64 दिए हो नि तपाईँहरूलाई बहुमा पुगेन नि थोरै पुगेन एक सिटकै कतिले पुगेन त्यो अर्को ल्याउनु पऱ्यो होइन त्यो अलिकति उ जो दुई तिहाई दिनुहोस् त पुरै संविधान चेन्ज हुन्छ पुरै संविधान चेन्ज हुन्छ यिनीहरूले संविधान चेन्ज गर्ने मैले त भनेको त्यो प्रतिगमन हो यो आएको व्यवस्थाको विरुद्धमा हो यिनीहरू हामी भनेको हामीले लडेर ल्याएको हामीले लडेर ल्याएको व्यवस्था आफूले जन्माएको छोरो आफूलाई माया हुन्छ होइन र अरूलाई माया हुन्न नि त्यो पल्लो घरकोलाई माया हुन्छ त्यो बच्चा खेल्दै त्यहाँ पुगे पनि प्याट र पिटेर पढाउँछन् कति त्यो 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 बच्चा रुँदै आयो भने कति माया लाग्छ आफ्नो बच्चा के किन पिटिस भने तर अर्काको बच्चाको माया भने यिनीहरूले होइन 10 वर्ष जनयुद्ध लडेर यो सङ्घीयता र गणतन्त्र ल्याएको माओवादीले हो अहिले सङ्घीयता मास्न खोज्दैछन् यिनीहरूको मेन उद्देश्य भनेको सङ्घीयता मास्न खोज्दैछन् यिनीहरू ताल परेर राजाले ल्याउने पक्ष पनि छन् यिनीहरू सके ल्याउँछन् यिनीहरूको त्यो चाहिँ अब ओलीको भाषण सुनिहाल्नु भएको छ होइन भनेपछि यिनीहरू ताल परेर जे पनि गर्न तयार छन् प्रतिगमनको म तयार हुन् है र अब जनताले दिएन होइन जनतालाई त अब केही भयो त भन्ने कुरो आएन जनता जनार्दन हुन् होइन अब उहाँहरूले चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो यति अब परिवर्तन चाहन्छन् र यस्तो यो चाहिँ अब यो खेल छ नि यो खेल सबै टुङ्ग्याउने हो भने माओवादीलाई दुई तिहाई मत बहुमत मत दिनु पऱ्यो सबै खेल टुङ्गिन्छ अनि परिवर्तन भएन भने पनि त्यो त भनौँ न जनताले अनि माओवादीले लगेर फेरि 5 वर्षमा त फेरि आइहाल्छ अब तपाईँहरू गिरिबन्धुको फाइल खोल्ने तयारी गर्दै हुनुहुन्थ्यो भन्नुहुन्छ अबको सरकारले क्यान्टोन्मेन्टको फाइल खोल्ने तयारी गर्ला नि त गरोस् न गर्नुपर्छ मैले पनि गरोस् उहाँहरूले त्यो त्यो क्यान्टोन्मेन्ट खोलोस् अरू के खोलोस् मैले पनि अब सुन मैले भनेको छु नि सहकारीको खोल्नुपर्छ भनेर भनेको छैन पटक पटक हो त्यहाँ भने रवि दोषी भए रवि जेल जान्छन् प्रचण्ड दोषी भए प्रचण्ड जेल जान्छन् म वर्षमान भए वर्षमान जान्छन् जो भए त्यही जान्छन् तर त्यो क्यान्टोन्मेन्टको हाउगुजी देखाएर फलानु र चिलानु यहाँबाट बसिरहनु भन्दा बरु खोल्दै हुन्छ नि त के रहेछ हेरौँ त हामी फेरि हामीलाई चाहिँ लाग्यो के पनि छैन भने नखोल्या हो त्यसो के पनि छैन लिनले पैसा लिए त्यहाँ चाहिँ साइन गरेर त्यहाँ चाहिँ सरकारी स्तरबाट सचिव उपसचिव चाहिँ त्यहाँ छन् अब युएनको चाहिँ प्रतिनिधि छ सबै त्यहाँ भएर दिएको चिज त्यहाँनिर भ्रष्टाचार भयो भन्नु त के उनीहरूले भन्नु पऱ्यो अब यिनीहरूले आएर बाहिर भयो त भनेर त भएन त्यो चिज खोले हुन्छ हिम्मत छ आँट छ खोले हुन्छ तर हामी चाहिँ खोल्थ्यौँ उनीहरूले अहिले यसरी नगरे भए हामी चाहिँ प्रक्रियामा जाँदैथ्यौँ तर उनीहरू डराए जेल जान्छ भनेर क्यान्टोन्मेन्ट खोल्नलाई केही पनि छैन नि केही छैन त्यसमा यो त के भन्दा जनतालाई त्यो भ्रममा पारे क्या क्यान्टोन्मेन्टमा यति खाए क्यान्टोन्मेन्टमा त 19,000 थियो त खाइहाल्छन् नि त्यहाँ होइन सबैलाई राख्नु पऱ्यो व्यवस्था गर्नु पऱ्यो तलब दिनु पऱ्यो जसले चाहिँ देशको लागि रगत बगाएर आए उनीहरूले खायो भने मुद्दाहरूले हुन्छ तिनीहरूको अझैसम्म जिजुमा चरा छ माओवादी गर्न नसके चिजहरू छन् त्यहाँ सरकारमा पुगेर पनि
हेर्नुहोस् त त्यो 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 कतिजना चाहिँ खाडीमा छन् कति कहाँ छन्, अब अहिले यी पनि चाहिँ छोरा बोकेर हिँडिरहेका छन्, गर्न खोज्यो ए यदि दुई दिनमा ल माओवादीलाई कहाँ दिने भनेर त्यही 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 ओली उहाँ मुर्की बटाएर आइलाग्छ। अनि फेरि भाद्र भाषणको त गर्यो त्यो कालीबहादुर खाम कहाँ छ, त्यसलाई चाहिँ किन चाहिँ खोज्यो उके माओवादी उक्त गरेन भन्छ, कालीबहादुर खामलाई केबी ओलीले ऊ गरिदिनु पर्ने सहयोग गरिदिनु पर्ने गर्छ। त्यो त के भन्दा घाँस देखाएर मारान्यो तर कालीबहादुर खाम गएन नि होइन, उनले जुन लोभ देखाएको थिए नि कालीबहादुर खाम गएन, किन भन्दा दस वर्ष जनयुद्ध लडेर आएको एउटा कमान्डर हो नि, केबी ओली कस्तो भन्नु मलाई त थाहा छ, म त जनयुद्ध लडिनँ होइन, मलाई त थाहा छ भने उहाँहरू त यिनीहरूको विरुद्ध जिहाद छेडेर आएको एउटा कमान्डर हो नि, अनि केपी ओलीले जे जे भएको त्यो भयो त्यो भन्यो त त्यसैमा जाने त होइन। र मलाई शेरबहादुर चाहिँ मान्छे सोझै हो, शेरबहादुर सोझा हो मलाई त्यति लाग्दैन कि आर्जु होइन, आर्जु त म भन्दैन सबै आर्जुको कारणले भइरहेको छ होइन, शेरबहादुर व्यक्तिगत रूपमा चाहिँ अब आर्जु अब आफ्नै व्यक्ति सुन आर्जु आफ्नै बुढी जेल जाने भएपछि त जो पनि अब त्यो लागिपर्छ त्यसको लागि त हुने भएन होइन, तर व्यक्तिगत रूपमा हामी सिधा सिधा हेर्दा हेर्दाखेरि शेरबहादुर देउवालाई चाहिँ म त्यति मान्दैन। हुन्छ, यो कुराकानीको अन्तिममा छौँ हामी, यो एक महिना कसरी गुज्रेला अब यो खोलामा थुप्रै पानी बग्ला होइन, र त्यस्तै योभित्र प्रचण्ड पनि त्यत्तिकै आएको खेलाडी होइनन्, दस वर्ष जनयुद्ध गरेर 19 दिने आन्दोलनको पुरै आगो भएकोबाट निस्किएको एउटा नेता हुन्, उनले चलखेल नगरेको त्यो भन्ने कुरो त छँदै छैन होइन, त्योभित्र केही न केही चाहिँ परिवर्तन ए आउला, उ त नआउनु पनि सक्छ होइन, तर सहजै राजीनामा आउँदैन, र उहाँले कहाँ फेस गर्नुहुन्छ, फेस गर्ने ठाउँमा अब मैले भने को राष्ट्रवादी हुन् को राष्ट्रवादी हुन् अब तिनीहरू थाहा हुन्छ, परीक्षा अग्नि परीक्षा त्यही हो। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? अब भ्रष्टाचारीहरूलाई जेल खोज्नु पर्यो हो, अब हाम्रो बहुमत छैन होइन, त्यो कारणले गर्दाखेरि भ्रष्टाचारीलाई जेल हाल्न खोज्दाखेरि अब उनीहरू बटारेर हिँडिहाल्छन्, मैले जनतालाई के आह्वान गर्छु अब आउने चुनावमा माओवादीलाई बहुमत दिनुहोस्, दुई तिहाई मत दिनुहोस्, सबै भ्रष्टाचारी बाँधेर जेलमा आउँछ। हस्, धन्यवाद यहाँलाई सबैलाई।